सबैभन्दा पहिले त अब हामी आफ्नो मोबाइलको क्रोममा जानुपर्ने हुन्छ होइन। तपाईँहरू आफ्नो मोबाइलको क्रोममा गइसकेपछि यहाँनिर सर्च बारमा गएर तपाईँहरूले चाहिँ m.facebook.com भनेर तपाईँहरूले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यसरी टाइपिङ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले एरो लगाइदिएको छु होइन। सेम यही तरिकाले तपाईँहरूले चाहिँ सर्चिङ गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेसहरू आउँछ। यदि तपाईँहरूको चाहिँ अब अलरेडी फेसबुक लगइन छ भने चाहिँ डाइरेक्ट लग भएर आउँछ होइन, लगइन भएर। तर तपाईँहरूको चाहिँ लगइन भएको छैन भने चाहिँ लगइन गर्नु भन्छ। सिम्पली तपाईँहरूले चाहिँ अब आइडी र पासवर्ड हान्नु होला। हानिसकेपछि यस्तो खालको इन्टरफेसहरू आउँछ होइन। इभन अब फेसबुक खुल्छ भनौँ होइन, यस्तो खालको फेसबुक खुल्छ। अब हामीले चाहिँ अब कम्प्युटर जस्तै ल्यापटप जस्तैमा अब हामीले त्यही तरिकाले चलाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई चाहिँ एरो लगाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ 3 डटको अप्सन छ यहाँनिर माथि होइन। म तपाईँहरूलाई एरो लगाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ 3 डटको अप्सन छ। यहाँनिर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यहाँ ल्यापटपमा जस्तै गरेर फेसबुक चलाउन खोजिराख्नु भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। 3 डटमा क्लिक गरिसकेपछि डेस्कटप साइट भनेर डेस्कटप ट्याब भनेर आएको हुन्छ होइन। यसमा तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसले चाहिँ हामीलाई यो नै हाम्रो मेन अहिलेको यो भिडियोको राज भनौँ न। यसमा तपाईँहरूले क्लिक गरिसकेपछि यस्तो खालको चाहिँ यो चाहिँ अब पिसी ल्यापटपमा जस्तो तरिकाले चाहिँ खुलेर आयो कि यहाँनिरबाट हामीले जुन हामीले एउटा फेसबुक एप्लिकेसनबाट गर्न सकिन्न नि कुनै पनि कामहरू, इभन अब अलिकति अप्ठ्यारो सेटिङ्सहरू हुन्छ त्यो चाहिँ यहाँदेखि आएर गर्न सकिन्छ कि। जस्तै म तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूको चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ म फेरि अर्को कुनै भिडियोमा चाहिँ त्यो तरिकाले कुनै सेटिङ्सहरू गरेर देखाउने छु फेसबुकबाट नभएको कुराहरू। सो सिम्पली तपाईँहरूले चाहिँ 3 डटमा क्लिक गरेर यसरी चाहिँ अब डेस्कटप साइट बनाएर चाहिँ पिसी अथवा ल्यापटपबाट तपाईँहरूले चाहिँ खुलाउन सक्नुहुन्छ। सिम्पली यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ होइन। अब अनलाइनहरू देखाइरहेको छ सेम ल्यापटप जस्तै हो, तर मोबाइलमा चाहिँ अलिकति सानो होला। यहाँ तपाईँहरूलाई म अलिकति जुम गरेर देखाउँछु, नभए तपाईँहरूले चाहिँ भिडियो क्वालिटी बढाएर हेर्नु होला। सिम्पली म चाहिँ एकजना भाइकोमा ट्याप गरेँ होइन। ट्याप गरिसकेपछि सिम्पली तपाईँहरूले चाहिँ यसरी कुनै अब साथी भाइहरूलाई तपाईँहरूले चाहिँ एसएमएस गर्नु छ भने सिम्पली अनलाइनमा तपाईँहरू अब ट्याप गरेर यहाँनिर यसरी अब एसएमएसहरू पनि गर्न सक्नुहुन्छ होइन। सेम ल्यापटप नै हो, यहाँनिर देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ मोबाइलमा पनि ल्यापटप र पिसीमा जस्तै तरिकाले यसरी फेसबुक खुलाएर चलाउन सक्नुहुन्छ। सो साथीहरू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट र सेयर गर्न नबिर्सिनु होला।